नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल वैशाख 12 गते मंगलबार, वैशाख शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2023 अप्रिल 25 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्लेको जित निश्चित। चितवनमा लामिछाने र बारामा यादवको अग्रता कायमै। ठूला दलप्रति नागरिकको वितृष्णा, जनमतले नयाँ र मधेस केन्द्रित दलहरू उत्साही। उड्दा उड्दै आगलागी भएको फ्लाइ दुबईको विमान दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण, विमानमा चरा ठोकिएको दावी। भूकम्प पछिका 8 वर्षमा पुनर्निर्माणमा झण्डै 4 खर्ब खर्च। ऐतिहासिक संरचनाको पुनर्निर्माण अपुरो, 1 लाख विस्थापितका घर अझै बन्न बाँकी। सुडानमा भइरहेको झडपका बीच इजिप्टद्वारा 436 जना नागरिकको उद्धार। लडाई चर्किएपछि विदेशी नागरिक र दूतावासका कर्मचारी फिर्ता गर्ने अभियान तीव्र। र आइपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सको दोस्रो जित, हैदराबाद 7 रनले पराजित। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। तनहुँ 1 मा भएको उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वाग्लेको जित निश्चित भएको छ। उहाँ प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई भन्दा 14,797 मतले अगाडि हुनुहुन्छ। वाग्लेले 34,919 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। भट्टराईले 20,122 मत ल्याउनु भएको छ। यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गर्नु भएको छ। अन्तिम नतिजा निर्वाचन अधिकृतको कार्यालयले घोषणा गर्न नै बाँकी छ। तनहुँ 1 मा 1,23,305 मतदाता रहेकोमा 65,292 मत खसेको थियो। गएको मंसिरमा भएको प्रतिनिधि सभा सदस्य चुनावमा नेपाली कांग्रेसका रामचन्द्र पौडेल 25,361 मत ल्याउँदै विजयी हुनु भएको थियो। उहाँ राष्ट्रपति भएपछि तनहुँ 1 मा उपचुनाव भएको हो। कांग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका सोडिम वाग्ले तनहुँ 1 मा भारी मत सहित विजयी हुने निश्चित भएको छ। नयाँ चुनावी लहरप्रति सुसुप्त रूपमा
विकासमा झाँगिएको वाग्लेको लोभलाई तनहुका मतदाताले अनुमोदन गरिदिएका हुन्। वाग्ले गएको मंसिरको प्रतिनिधि सभा चुनावमा टिकट नपाउँदा पार्टी सुधारको एजेण्डा बोकेर कांग्रेस भित्रै संघर्ष गर्ने भन्दै बस्नु भएको थियो। कांग्रेसभित्र सुधारको सम्भावना नरहेको निष्कर्ष निकाल्दै उहाँ उपचुनावको संघारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु भएको थियो। तनहु 1 मा 2074 सालको चुनावमा एमालेका कृष्ण कुमार श्रेष्ठले एकपटक जितेको बाहेक सधैँ कांग्रेसले जितेको इतिहास थियो। वाग्ले र स्वतन्त्र पार्टीले तनहु एक कांग्रेसको गढ होइन भन्ने देखाएका छन्। वाग्ले अब परम्परागत दल र सांसदहरूकै पदचाप पछ्याउँदै अघि बढ्नुहुन्छ कि फरक देखिनुहुन्छ? प्रतिनिधि सभाको नयाँ कक्षामा अब्बलताको अर्को परीक्षा शुरू हुनेछ। यसैबीच चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको अग्रता कायमै छ। उहाँ 36,158 मतसहित अग्रस्थानमा हुनुहुन्छ। नेपाली कांग्रेसका जितनारायण श्रेष्ठले 7,148 मत पाउनु भएको छ भने नेकपा एमालेका रामप्रसाद न्यौपानेले 6,651 मत पाउनु भएको छ। यस्तै 12 निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका उपेन्द्र यादवको अग्रता कायमै छ। उहाँले अहिलेसम्म 8,881 मत ल्याउनु भएको छ भने जनमत पार्टीका शिवचन्द्र प्रसाद कुशवाहाले 6,179 र एमालेका पुरुषोत्तम पौडेलले 3,538 मत ल्याउनु भएको छ। उपचुनावको यो प्रारम्भिक मत परिणामले परम्परागत ठूला दलहरूलाई धक्का दिएको छ। तनहु 1 मा ऐतिहासिक वर्चस्व जमाउँदै आएको कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र प्रतिपक्षी एमालेलाई निकै पछि पारेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको औपचारिक विजय घोषणा मात्रै बाँकी छ। यो पार्टीका सभापति रवि लामिछानेले चितवनमा प्रतिस्पर्धीलाई निकै पछाडि छाड्नु भएको छ भने 12-2 मा पनि जसपाका सभापति उपेन्द्र यादव र जनमतका शिवचन्द्र कुशवाहा प्रतिस्पर्धामा रहनु भएको छ। एमाले उम्मेद्वार निकै पछाडि रहेका छन् भने कांग्रेस, माओवादी र एकीकृत समाजवादी जसपाका समर्थक मात्र छन्। उपचुनावको प्रारम्भिक जनमतबाट ठूला दलहरूप्रति नागरिकको विकर्षण देखिएको छ। चुनाव भएका 3 क्षेत्रको मतगणना चलिरहँदा प्रमुख 3 दलका शीर्ष नेताले जनमतमा वितृष्णाको बिम्ब प्रकट भएको बताएका छन्। नतिजा अनपेक्षित भए पनि जनमतबाट शिक्षा लिँदै अगाडि बढ्नुपर्ने उनीहरूको भनाइ छ। पुराना दलको नेतृत्व नसचिए देशमा अराजकता निम्तन सक्ने कतिपय नेताको प्रतिक्रिया छ। मंसिरकै चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत र नागरिक उन्मुक्ति जस्ता नयाँ दलले ठूला दलमाथि दबाव बनाएका थिए। उपचुनावको मत परिणामको प्रारम्भिक परिणामबाट आफूहरूलाई वैकल्पिक दावी गरिरहेका तथा गएको मंसिरको चुनावमा नयाँ शक्तिका रूपमा उदाएका दलहरू उत्साही देखिएका छन्। उनीहरूले उपचुनावको प्रारम्भिक मत परिणामले पुराना दलहरूसँग नागरिक थाकेको सन्देश दिएको र नयाँ शक्तिप्रतिको आशा संचार गरेको प्रतिक्रिया दिएका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीकी प्रमुख सचेतक अनिता देवी ठूला दलप्रति रहेको नागरिकको फ्रस्ट्रेसन मंसिरको चुनाव र अहिलेको उपचुनावमा पोखिएको बताउनुहुन्छ। काठमाडौँ विमानस्थलबाट टेक अफ गर्ने बित्तिकै दायाँ इन्जिनमा समस्या देखिएको फ्लाइ दुबईको विमान दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण भएको छ। दुबई अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार 576 FZ विमान उडान नम्बरको जहाज स्थानीय समय अनुसार गए राति 12:11 अवतरण भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै ठूलो आवाजसहित जहाजमा आगोको झिल्को देखिए पनि पाइलटले उडानलाई निरन्तरता दिएका हुन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार आगो नियन्त्रणपछि चालक दलले इन्जिनमा कुनै समस्या नपरेको भन्दै उडानलाई निरन्तरता दिने निर्णय गरेको बताउनुभयो। हिजो बेलुका 9:19 फ्लाइ दुबईको बोइङ 737 विमानले त्रिभुवन विमानस्थलको धावन मार्ग छोड्यो, तर 9:20 पाइलटले इमर्जेन्सी डिक्लेयर गरे। लेफ्ट इन्जिनमा आगलागी भएपछि एउटा इन्जिनले विमान मात्र उडाइरहेको जानकारी चालक दलले विमानस्थल टावरलाई गरायो। क्षणभरमै विमानबाट आगोको झिल्को सहित पड्किएको ठूलो आवाज बाहिरै सुनियो। त्यसपछि काठमाडौँ नै आतंकित बन्यो। आगो सल्किरहेको विमानको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। 168 यात्रु र चालक दलका 7 सदस्य रहेको विमानले काठमाडौँको आकाशमा एक फन्को मार्यो। त्यसपछि चालकले धादिङको धार्केमाथि 20,000 फिटको उचाइमा पुर्याएर झण्डै 10 मिनट होल्ड गराए।
त्यहाँ 2 फनको मार्दासम्म चालक दलले सबै इक्विपमेन्ट चेक गरेर त्रिभुवन विमानस्थल टावरलाई जानकारी गराए। विमान नर्मल अवस्थामा छ, गन्तव्यतर्फ लाग्छौं। त्यतिबेलासम्म विमानलाई आकस्मिक अवतरण गराउने तयारी स्वरूप त्रिभुवन विमानस्थलको अन्य उडान अवतरण बन्द गरिएको थियो। काठमाडौँ आउन लागेका विमान सिमरा लगायतका आकाशमा होल भइरहेका थिए। उडानको तयारीमा रहेका विमान पनि विमानस्थलमै रोकिएको थियो। विमानस्थल कार्यालयले फ्लाइ दुबईलाई आकस्मिक अवतरणका लागि सम्पूर्ण तयारी पूरा गरेको जानकारी गरायो, तर चालक दलले गन्तव्यतर्फ नै लाग्ने जवाफ दिएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउनुभयो। चरा ठोकिएर आगलागी भएको हुन सक्ने त्रिभुवन विमानस्थलको प्रारम्भिक अनुमान रहेको छ भने फ्लाइ दुबईले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको आफ्नो विमानमा चरा ठोकिएको दावी गरेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। जति औषधि खाँदा पनि ठिक हुँदैन। होइन काका, के फतफताउँदै हुनुहुन्छ? के हुन्थ्यो नि बाबु, रोगले सिद्ध्यायो, पैसा पनि सिद्ध्यायो, रोगले पनि सिद्ध्याउनु नै भयो। ल काका, स्वास्थ्य बिमा गर्नुभएको छैन र? काका, आजै स्वास्थ्य बिमा गर्नुहोस्। सरकारले 5 जना परिवार भएकालाई रु 3500 मा स्वास्थ्य बिमा गराउँदै आएको छ नि त। र 1 वर्षभित्रमा बिरामी भएमा रु 1 लाख बराबरको उपचार खर्च निशुल्क हुन्छ। तर हाम्रो त परिवारै धेरै छन् बाबु। केही छैन काका, 5 जना भन्दा बढी परिवार हुनेहरूका लागि थप 700 रुपियाँ थपे पुग्छ। अनि त्यसैका आधारमा प्रति सदस्य 20,000 बराबर उपचार सेवा पनि थपिँदै जान्छ। यो त बडो राम्रो कार्यक्रम रहेछ नि त। यो स्वास्थ्य बिमा त हामी सबैले गर्नुपर्ने रहेछ। साँच्चै काका, एउटा कुरा त भन्नै बिर्से त नि, ज्येष्ठ नागरिक, अति विपन्न परिवार र शारीरिक अशक्तता भएकाहरूलाई निशुल्क बिमा गर्ने सुविधा छ नि। निजहरूको योगदान रकम समेत सरकारले तिरिदिन्छ। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको जित निश्चित, चितवनमा लामिछाने र बारामा यादवको अग्रता कायमै, ठूला दलप्रति नागरिकको वितृष्णा, जनमतले नयाँ र मधेस केन्द्रित दलहरू उत्साही, उडाउँदा उडाउँदै आगलागी भएको फ्लाइ दुबईको विमान दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण लगायतका खबर प्रस्तुत गर्यो। अब बाँकी खबर। 2072 साल वैशाख 12 गतेको भूकम्पपछिको पुनर्निर्माणमा झण्डै 4 खर्ब रुपैयाँ सकिएको छ, तर अझै 1 लाख विस्थापितका घर पुनर्निर्माण हुन बाँकी नै छ। सिंहदरबार र धरहरा जस्ता ऐतिहासिक संरचनाको पुनर्निर्माण पनि अपुरै रहेको छ। 2078 साल पुस 9 मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विघटनपछि निजी आवास, सरकारी भवन तथा अस्पताल, शहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले गर्दै आएको छ। इकाइको तथ्याङ्क अनुसार भूकम्पबाट विस्थापित घर परिवार मध्ये 8,32,588 लाभग्राहीसँग आवास निर्माणका लागि अनुदान सम्झौता भएको थियो। त्यसमध्ये 7,33,214 लाभग्राहीले मात्रै सम्झौता अनुसार निजी आवास निर्माणको काम सके।
79,256 लाभग्राहीले भूकम्पमा ध्वस्त भवन निर्माण गर्न सकेनन्। भवन विभाग अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोशनाथ अधिकारीले अनुदान सम्झौता गरिएका मध्ये झण्डै 1 लाख विस्थापितले अझै निजी आवास निर्माण गर्न नसकेको बताउनुभयो। निजी घर निर्माणका लागि 8,32,470 पीड़ितले पहिलो किस्ता बापतको 50,000 रूपियाँ लिए, तर तीमध्ये 66,609 लाभग्राहीले अहिलेसम्म दोस्रो किस्ता नलिएको भवन विभाग अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। यसैगरी 117वटा पुरातात्विक संरचनाको निर्माणको काम पनि शुरू भएको छैन। ऐतिहासिक संरचनाको पुनर्निर्माणको काम पनि अपुरै रहेको छ। पछिल्लो 8 वर्षमा नेपालमा 4 रेक्टर स्केलमाथिका 723वटा भूकम्प गएका छन्। यसमध्ये 583वटा गोरखाको बारपाक भूकम्पको परकम्प हुन्। 2072 साल वैशाख 12 मा गोरखाको बारपाक केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। यो 80 वर्षकै ठूलो विपत्ति थियो, जसमा परि 8,970 जनाले ज्यान गुमाएका थिए। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको नेपाली श्रमिकहरूको मानव अधिकार अवस्था प्रतिवेदन 2079 ले पछिल्लो 7 वर्ष यता वैदेशिक रोजगारीमा गएका श्रमिकहरू जेल पर्ने क्रम बढ़ेको देखाएको छ। गन्तव्य देशमा ससाना कुरामा सावधानी नअपनाउँदा धेरैजसो श्रमिकहरू जेल पर्ने गरेका छन्। विभिन्न देशमा गरी 41 जना नेपालीले परदेशी भूमिमा मृत्युदण्डको सजाय पाएका छन्। उज्जवल भविष्यको सपना बोकेर परदेश पुग्नेहरूले मृत्युदण्डको सजाय पाउने र जेल नेल भोग्नुपर्ने मुख्य कारणहरू के छन् त? सञ्जिता देवकोटाको रिपोर्ट। उहाँहरू पक्राउ पर्दाखेरि अथवा उहाँहरूलाई सोधपुछ हुँदाखेरि उहाँहरूको हातमा पासपोर्ट नहुने भन्ने हुन सक्छ, अथवा चाहिँ भिसा नहुने हुन सक्छ, अथवा उहाँहरू जुन काम गरिरहनु भएको छ त्यो चाहिँ उहाँहरूको भिसाले वर्जित गरेको हुन सक्छ। गैर कानूनी हिसाबले चाहिँ यदि कार्य गरिरहनु भएको छ भने त्यो बाहेक ड्रग्स सम्बन्धी केसेस, हुलदंगा, महिलालाई जिस्काउने त्यो सम्बन्धी केसेस र कुनै कुनै हकमा चाहिँ अझ गम्भीर फौजदारी अभियोगका केसेसहरू पनि छन्। उहाँ हुनुहुन्थ्यो मलेसियामा रहेको नेपाली दूतावासका प्रथम सचिव प्रतीक कार्की। रोजगारीका लागि मलेसिया पुगेका नेपाली श्रमिकले जेल नेल भोग्ने मुख्य कारणबारे जानकारी दिनुहुँदै घर परिवार र देशै छाडेर विदेश उडेकाहरूलाई परदेशी भूमिमा सुखै सुख भए पनि देश जस्तो हुँदैन। अझ कानूनी रूपमा अप्ठ्यारो पर्यो भने त परदेशमा आफ्ना भन्ने कोही हुँदैनन्। सुन्दर भविष्यको सपना बोकेर परदेश पुगेकाहरू जेलको अन्धकार जीवन भोग्न बाध्य हुनुको मुख्य कारण गन्तव्य देशको बारेमा जानकारीको अभाव र आफ्नै बानीका कारण र आचरण भएको नेपाली दूतावासहरू बताउँछन्। चाहे मलेसियामा होस् या खाडीका अरू देशमा नेपालीहरूले दण्ड, जरिवाना र मृत्युदण्डकै सजाय पाउनुका अन्य कारणहरूमा साथीभाइ र सहकर्मी बीच विवाद हुँदा हातपात गरिहाल्ने, यही क्रममा कतिपयको ज्यानै जाँदा हत्याको अभियोगमा मृत्युदण्डको सजाय समेत भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको नेपाली श्रमिकहरूको मानव अधिकार अवस्था प्रतिवेदन 2079 ले विभिन्न देशमा 41 जना नेपालीलाई मृत्युदण्डको सजाय दिइएको जनाएको छ। यस्तै आफू कार्यरत रहेको देशको नीति नियम र धर्म संस्कृतिको उल्लंघन गर्ने, जाँड रक्सी खाने, ट्राफिक नियम उल्लंघन गर्ने, गैर कानूनी रूपमा जाँड रक्सीको उत्पादन गर्ने र ओसार पसार गर्नुका साथै लागू औषध सम्बन्धी अपराधमा पनि परदेशी भूमिमा नेपालीहरू जेल पर्ने गरेका छन् भन्नुहुन्छ साउदीमा रहेको नेपाली दूतावासका सूचना अधिकारी ऋषिराज आचार्य। कतिपय कुराहरू बिल्कुलै साउदीमा आइसकेपछि या गैर कानूनी हुन जान्छ। त्यो कुरा नबुझ्दाखेरि धेरैजना चाहिँ जेलमा पर्नु भएको। ड्रग केसमा पनि हुनुहुन्छ, लोभ लालच बसेर हत्याको केसहरू त्यो मृत्युदण्डसम्म लान सक्छ। हत्याको केसमा केही नेपालीहरूलाई मृत्युदण्ड फैसला कायम भइसकेको छ। परदेश कुनै पनि अवस्थामा देश जस्तो हुँदैन। नेपालको भन्दा फरक रहनसहन, हावापानी, नीति नियम र कानून हुन्छ। धर्म र संस्कृति पनि नेपालसँग मिल्दोजुल्दो नहुन सक्छ। कहिलेकाहीँ परदेशी भूमिमा नजानेरै गरेका गल्ती अपराध ठहरिन सक्छ। त्यसकारण सबैभन्दा ठूलो कुरा त आफू जाने देश कस्तो हो, त्यहाँको नीति नियम के कस्तो छ, एउटा प्रवासी श्रमिकको रूपमा के कुरा गर्न पाइन्छ र के कस्ता गतिविधि प्रतिबन्धित हुन् त भन्ने कुरा नेपालबाट जहाजले भुइँ छाड्नु अघि नै राम्ररी बुझ्नुपर्छ। नेपालबाट रोजगारीका लागि विशेष गरी मध्यपूर्वका देश र मलेसिया जानेहरूले घरबाट हिँडेदेखि नै स्वदेश नफर्कदासम्म के कस्ता कुरामा ध्यान दियो भने आइपर्न सक्ने सम्भावित कानूनी अल्झनबाट बच्न सकिन्छ त? उपायहरू सुझाउँदै हुनुहुन्छ प्रवासी नेपाली समन्वय समिति PNCC का अध्यक्ष
कुलप्रसाद कार्की। कुनै देशमा काम गर्न गइन्छ भनेदेखि त्यो देशको कानून र संस्कृतिलाई चाहिँ हामीले एकदमै सम्मान गर्नुपर्ने हुन्छ र आफू कहीँ हिँड्दाखेरि यात्रा गर्दाखेरि हाम्रो पासपोर्ट, परिचय पत्र या अकामा यस्ता चिजहरू चाहिँ साथमा बोकेर हिँड्नुपर्ने हुन्छ। उज्जवल भविष्यको सपना बोकेर रोजगारीका लागि परदेश गएकाहरू के कस्ता असावधानीको कारण जेलको अन्धकार भोगिरहेका छन् त भन्ने बारे विस्तृत जानकारी थाहा पाउन अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध। समयमै भर्ना समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जवल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाई हार्दिक अनुरोध गर्दछौ। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कर्णालीमा यार्चागुम्बा, गुच्ची च्याउ, वन लसुन, चिराइतो जस्ता जडीबुटी खोज्न पाटनदेखि भीरसम्म उक्लिँदा स्थानीयले ज्यान समेत गुमाउने गरेका छन्। कोरोनाका बेला 2075 साल असोजमा लुकीछिपी कटुकी टिप्न गएका कार्तिक गाउँ छिरिङ तामाङको हिमपैह्रोमा परेर ज्यान गयो। यार्चा टिप्न जाँदा मुगुम कारमारोङ गाउँपालिका 3 खारीका 44 वर्षीय ग्याम्जो तामाङले 2073 साउनमा र गुच्छी च्याउ टिप्न जंगलमा गएका बेला भीरबाट लडेर 2072 साल चैतमा मांगरी गाउँका कारमा टोण्डुल तामाङले पनि ज्यान गुमाउनु भएको थियो। ज्यानकै माया मारेर जडीबुटी टिप्न जानुपर्छ। टोण्डुलकी श्रीमती छिजुले भन्नुभयो, बुटी टिप्न गएका सकुशल फर्किए वर्षभरिको खर्च चल्छ, नत्र जीवनभरि परिवार पाल्न नै शास्ति हुन्छ। अर्थोपार्जनको एकमात्र विकल्प जडीबुटी टिप्न जाँदा कर्णालीमा भीरबाट लडेर लेक लागेर पहिरोमा परेर र बिरामी भएर कैयौंको ज्यान जाने गरेको छ। अपाङ्गता हुनेको त कुनै हिसाब नै छैन। जडीबुटी बेच्ने करोडपति, टिप्नेको जीवन जोखिममा शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। सर्वोच्चको आदेशपछि सिंहदरबारको फोहोर उठ्न थालेको खबर उज्यालो अनलाइनमा पढेर उत्तम महरा लेख्नुहुन्छ, फोहोर उठाउन अदालतको मुख ताक्नु पर्यो सरकारले। राम्रो काम गरेर महानगरसँग सहकार्य गरेको भए यस्तो समस्या हुने थिएन। माधव पौडेल लेख्नुहुन्छ, अदालतको आदेश मान्नु राम्रो हो, अदालतप्रतिको सम्मान पनि हो, तर हरेक नागरिकले र निकायले आफ्नो हक अधिकारको सुनिश्चित भएको अनुभूति गर्न पाउनुपर्छ। आदेश दिने र पालना गराउनेले बिना विभेद काम कारबाही अगाडि बढाउनुपर्छ।
एमाले 3वटा समितिको सभापति पाउने गरी संसदीय समितिको भागवण्डा मिलेको खबरमा रविन्द्र कुँवरको प्रतिक्रिया छ। बाँडीचुरी खानु नै अहिलेको लोकतन्त्र, संघीयता र गणतन्त्रको सामान्य परिभाषा हो जस्तो लाग्न थालेको छ। रामबहादुर भुजेलले हाम्रो नेताहरूले प्रयोग गर्ने शब्दकोशमा भागवण्डा बाहेक अरू शब्द नै छैन कि क्या हो भनेर लेख्नु भएको छ। अनि जनक बहादुर भण्डारीले लेख्नु भएको छ, देशको विकास गर्ने कहिले हो? यो कार्यकाल भागवण्डा मिलाउँदैमा जाने भइसक्यो। नेताहरू बेला घर्केको थाहा पाएर पनि थाहा नपाए झैं गरिरहन् कि क्या हो? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। सुडानमा भइरहेको झडपका बीच इजिप्टले आफ्ना 436 जना नागरिकलाई उद्धार गरेको छ। सुडानमा सेना र अर्धसैनिक बल आरएसएफ बीच लड़ाई भइरहेको छ। लड़ाई चर्केपछि विदेशी नागरिक र दूतावासका कर्मचारी फिर्ता गर्ने अभियान तीव्र बनेको छ। यसअघि अमेरिका, बेलायत लगायत देशले आफ्ना नागरिकलाई उद्धार गरिसकेको जनाएका बीबीसीले उल्लेख गरेको छ। सबैभन्दा पहिले शनिबार साउदी अरबले आफ्ना नागरिकको उद्धार शुरू गरेको थियो। अब खेल खबर। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सले दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा दिल्लीले सनराइजर्स हैदराबादलाई 7 रनले हरायो। दिल्लीले दिएको 145 रनको लक्ष्य पछाएको हैदराबादले 20 ओभरमा 6 विकेट गुमाएर 137 रन बनायो। त्यसअघि हैदराबादमा टस जितेर पहिला ब्याटिङ गरेको दिल्लीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 144 रन बनाएको थियो। दिल्लीका मनीष पाण्डे र अक्षर पटेलले समान 34 रन बनाएका थिए। हैदराबादका वाशिंगटन सुन्दरले 3 तथा भुवनेश्वर कुमारले 2 विकेट लिए। दिल्ली यो जितसहित 7औं खेलमा अंक तालिकाको पुछारमा रहेको छ। समान खेलमा 4 अंक नै रहेको हैदराबाद 9औं स्थानमा रहेको छ। अब खबर संक्षेपमा। संसदीय समिति बाँडफाँडको विषयले बन्दक बनेको सदनको गाँठो फुकेको छ। प्रमुख सत्तारूढ़ दल र प्रतिपक्षी दलबीच संसदका 12वटा समितिमा भागवण्डा मिलेसँगै सदनको गतिरोध अन्त्य भएको हो। सहमति अनुसार एमाले 3वटा समितिको र बाँकी अन्यले नेतृत्व लिनेछन्। समितिमा सहमति नजुट्दा प्रतिनिधि सभामा अलपत्र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग, तेस्रो संशोधन विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढ्ने बाटो खुलेको छ। परेका संशोधन प्रस्तावमाथि छलफल गरेर परिषद सम्बन्धी विधेयकलाई बैठकबाट पारित गर्ने सहमति भएको छ। बुधबारको बैठकबाट पारित गर्ने सहमति भएको हो। यसैबीच सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गर्नेलाई मृत्युपछि पनि मुद्दा चलाउन सकिने भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 मा प्रावधान संशोधन गरेर हदम्याद 5 वर्षमा सीमित गर्न सरकारले विधेयक अगाडि बढाएको छ। नेपालको आर्थिक कूटनीतिको यात्रा 2 दशक पुगेको छ। यो अवधिमा नेपालको कूटनैतिक सम्बन्ध 178 देशसँग विस्तार भइसकेको छ। तर नेपालको आर्थिक कूटनीतिले अपेक्षित गति लिन सकेको छैन। नेपालले 2050 सालदेखि आर्थिक कूटनीतिलाई पनि परराष्ट्र मामिलाको एउटा महत्वपूर्ण अंगका रूपमा ठम्म्याएको थियो। तर त्यसको 2 दशकपछि पनि नेपालको आर्थिक कूटनीतिले फड्को मार्नुपर्ने बेला यसको कछुवा गति कायमै रहेको खबर कान्तिपुर दैनिकले छापेको छ। लुम्बिनीका मुख्यमन्त्री लीलागिरी विश्वासको मत नपाएपछि पदमुक्त हुनु भएको छ। तत्कालीन सत्ता सहयात्री माओवादी केन्द्र सहितले समर्थन फिर्ता लिएपछि अल्पमतको सरकार चलाइरहेका एमाले नेता गिरीले हिजो प्रदेशसभामा 33 मत मात्रै पाउनुभयो, जबकि 87 सदस्यीय प्रदेशसभामा विश्वासको मत पाउन 44 मत भाग चाहिन्छ। विपक्षमा 53 मत परेको छ। नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता समाधान गर्न सम्बन्धित कानून संशोधन गरिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश प्रसाद पाण्डेको संयोजकत्वमा हिजो बसेको बैठकले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 आवश्यक सुधार गर्न संशोधन गर्ने निर्णय गरेको हो। दोषीलाई कडाइका साथ कारवाही नगर्दा पेट्रोलियम पदार्थमा मिसावट र चोरीका घटना पटक पटक दोहोरिने गरेका छन्। तर आयल निगम व्यवस्थापनले संलग्न चालक र सहचालकलाई मात्र कारवाही गर्ने गर्दा चोरी रोकिन सकेको छैन। ढुवानीकर्ता र व्यवसायीलाई भने सामान्य कारवाही मात्रै गर्ने गरिएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। कुमालेको चक्र कहिले कहाँ उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर
फेरि एकपटक। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको जित निश्चित। चितवनमा लामिछाने र बारामा यादवको अग्रता कायमै। ठूला दलप्रति नागरिकको वितृष्णा। जनमतले नयाँ र मधेस केन्द्रित दलहरू उत्साही। उड्दा उड्दै आगलागी भएको फ्लाइ दुबईको विमान। दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण। विमानमा चरा ठोकिएको दावी। भूकम्प पछिका 8 वर्षमा पुनर्निर्माणमा झण्डै 4 खर्ब खर्च। ऐतिहासिक संरचनाको पुनर्निर्माण अपुरो। 1 लाख विस्थापितका घर अझै बन्न बाँकी। सुडानमा भइरहेको झडपका बीच इजिप्टद्वारा 436 जना नागरिकको उद्धार। लडाई चर्किएपछि विदेशी नागरिक र दूतावासका कर्मचारी फिर्ता गर्ने अभियान तीव्र। र आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सको दोस्रो जित। हैदराबाद 7 रनले पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। उपचुनावको मत परिणामले ठूला दललाई धक्का लागेको छ। मतले ठूला दलप्रति नागरिकको वितृष्णा रहेको देखाएको छ। ठूला दलहरू अब सचिनुपर्ने भनेर टीका टिप्पणी पनि भइरहेका छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्ड, हिमाली अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा जस्ता देखिने 3 जना व्यक्ति छन्। उपचुनावको मत परिणामले उनीहरूलाई सुध्रिन घचघचाइरहेको छ। तर जवाफमा उनीहरू भन्दैछन्, के रे भोट पाउने चाहिँ अरू, सुध्रिनुपर्ने चाहिँ हामी। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।